सबैलाई धन्यवाद भएको छ। हजुरहरूको बिचमा फेरि पनि गडेगरेस चितवनबाट तपाईँहरूलाई जयमसी छ। म र मेरो परिवार चाहिँ हामी त्यस ठाउँमा सेवकाई गरिरहेका छौँ र तपाईँहरूको बिचमा धेरै लामो समय पश्चात फेरि पनि हुन पाउँदाखेरि म आशिषित महसुस गर्छु। परमेश्वरको अनुग्रहले तपाईँ हामी सबैजनालाई डोर्याइराख्नु भएको छ, त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। सो यो समय चाहिँ हामी बाइबलबाट के कुराहरूलाई हेर्नेछौँ र हामी बाइबल खोल्न तयारी छौँ। ओके हुन्छ, यो समय हामी विशेष गरी एफसी 5 अध्यायको 15-17 पदलाई हामी हेर्नेछौँ। मसँगै बाइबल पठाउन सक्नुहुन्छ, तपाईँहरूसँग बाइबल छ भने र स्क्रिनमा पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। एफसी 5 अध्यायको 15-17 पदसम्मलाई पढ्नेछौँ। पहिलो खण्ड रहेको छ, त्यसपछि हामी पहिलो कोरिन्थी 7:29 पदलाई पनि हामी पढ्नेछौँ। यसकारण तिमीहरू होसियारीसित हिँडिरहेका छौ कि छैनौ? हेर, बुद्धिहीन चाहिँ होइन तर बुद्धिमान चाहिँ हेर, समय खेर जान नदेऊ किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। पहिलो कोरिन्थी 7:29 हामी हेर्नेछौँ। तर भाइहरू म यो भन्दछु, समय छोटो छ। यहाँ चाहिँ विशेष गरी समय छोटो छ भन्ने कुरालाई हामी लिन्छौँ पहिलो खण्डलाई। मैले हामी छोटो प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय परमेश्वर तपाईँले तपाईँको वचनद्वारा तपाईँको सामर्थ्य प्रकट गर्नुभएको छ भन्ने हामी त्यति प्रार्थना गर्दछौँ। प्रभु हामी जतिजना सुन्छौँ तपाईँले हाम्रो ध्यान, हाम्रो कान, हाम्रो मन मस्तिष्क अनि सबै कुराहरू तपाईँको देखिसक्नुहोस्। धन्यवाद छ। सबै कुराहरू हजुरको हातमा राख्छौँ, प्रार्थना गर्छौँ यसो प्रभु नाम। परमेश्वरलाई धन्यवाद, सँगै हाम्रो पास्टर हरि र उहाँको फ्यामिलीको लागि म त्यही परमेश्वरमा धन्यवाद छु। उहाँहरूले लामो समयदेखि सेवकाई गर्दै आउनुभएको छ। सेवकाईमा हामी एकअर्कालाई जब देख्छौँ भने सबैभन्दा ठुलो आशिषको कुरा यही नै हो। हामी एकअर्कालाई मण्डलीमा देख्छौँ भने सबैभन्दा ठुलो आशिषको कुरा यही हो। कतिपय हामीलाई चाहिँ हामीले जे चाहन्छौँ त्यो कुराहरू प्राप्त गर्दाखेरि चाहिँ यो आशिषको कुराहरू जस्तो लाग्छ, तर पछि गएर चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ बाधा पुर्याउँछ। अनि यदि कुनै कुराहरूले बाधा पुर्याउँछन् भने वास्तवमा ती आशिष होइन। ती कुराहरू चाहिँ हामी संसारमा रहँदाखेरि केही टेम्पोररी प्रयोग गर्नको निम्ति परमेश्वरले तपाईँलाई मलाई दिनुहुन्छ, त्यसलाई हामीले प्रयोग गर्नुपर्दछ केही सीमित समयको निम्ति, होइन सीमित अवधिको निम्ति, जसले चाहिँ परमेश्वरको महिमा हुँदछ। जुन खण्डहरू तपाईँहरू मैले पढ्यौँ, हामीले पढिराखेकै सुनिराखेकै खण्ड हो, तर के हो त भन्दाखेरि समयको विषयमा अलिकति कुरा गर्नुपर्दाखेरि हाम्रो बिचमा, हाम्रो वरिपरि हामी समयको एउटा परिधिभित्र छौँ। तपाईँहरूमा समयमा चल्ने हामी प्रयास गर्दछौँ अनि यो समयलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गले हामीलाई पालना गर्नको निम्ति मन लाग्छ। र जबसम्म हामीसँग घडी थिएन त्यो समयमा पनि समयहरू थिए, जबसम्म तपाईँहरू मसँग यी प्रविधिका कुराहरू आएका थिएन त्यतिखेर पनि के हो तपाईँहरू मसँग चाहिँ समय थियो, किनभने परमेश्वरले के हो दिन र रात सृष्टि गर्नुभएको छ। र यो समय चाहिँ विशेष गरी हामी दुईटा शब्दमा पाउँछौँ, एउटा क्रोनोस भनेर अर्को चाहिँ काइरोस भनेर हामी पाउँछौँ। र क्रोनोसको अर्थ चाहिँ यो हो कि क्रमिक समय, एक घन्टा, दुई घन्टा, 24 घन्टामा हुने घटनाहरू अथवा दिन र रातका जति पनि पहरहरू एउटा घटनालाई जनाउँछ भने काइरियोस भन्ने जुन शब्द छ, काइरियोस भन्ने शब्द चाहिँ विशेष स्पेसल एकदमै गुणस्तरीय समय भनेर चाहिँ यसले जनाउँदछ। अनि हामी जुन खण्डलाई पढ्यौँ एफिसीको 5:15-17 अनि यहाँ समयको कुरा गरिएको छ भने चाहिँ क्रोनोसको होइन काइरियोसको समय गरिएको कुरा गरिएको छ। काइरियोस भनेको चाहिँ के हो त क्वालिटी, एउटा गुणस्तरीय समय र त्यो एकदमै विशेष समय। यहाँका लेखकले भन्दैछन् तिमीहरू होसियारी हो, समय चाहिँ के छ अरे, समय फेरि 12 बजेको छ नभन्नुहोस्, समय घडीमा छ नभन्नुहोस्, समय चाहिँ बाइबलले के भन्छ खराब छ, तर तिमीहरू चाहिँ के गरिरहेका छौ, के गरी हिँडिरहेका छौ, कसरी हिँडिरहेका छौ, हाम्रो पाइलाहरू कतातिर जाँदैछ। धेरै पटक हामी भन्छौँ होइन समय अनुसार मानिसले चल्न जान्नु पर्दछ भनेर हामी बारम्बार सुन्छौँ, तर वास्तवमा परमेश्वरको इच्छा अनुसार चाहिँ मानिस चल्न जान्नु पर्दछ। परमेश्वरको इच्छा, परमेश्वरको विशेष टाइमिङ, परमेश्वरको समय
त्यहाँ परमेश्वरको समय छ। विज्ञानहरूले चाहिँ अथवा यहाँको टेक्नोलोजीहरूले चाहिँ एउटा समयलाई बनाइदिए, घडीलाई निर्माण गरे, जसलाई हामीलाई सजिलो भएको छ। होइन, हामी 9 बजी सङ्गति सुरु हुन्छ भनेर हरि सरले भन्नुभयो। म थामकोट हस्पिसमा थिएँ अनि त्यहाँबाट चाहिँ विशेष गरी म 7 बजे निस्केँ, म 8 बजे आइपुगेँ। हामीलाई सजिलो भइरहेको छ, तर के हो संसारिक एउटा संसारमा हामी समयलाई देख्छौँ भने चाहिँ संसारले चाहिँ आँखाको रुचिलाई, मनले जे चाह्यो त्यही कुरामा मानिसहरू पाइला अगाडि बढाइरहेका छन्। तर बाइबलमा तपाईँहरू मैले हेर्छौँ भने परमेश्वरले के भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ होसियारी हो, होसियारी पूर्वक तिमीहरूको पाइला चाहिँ के हो, कतातिर जाँदैछ, कतातिर लम्किँदैछ, कतातिर तिमीहरूको सोचहरू डाइभर्ट हुँदैछ। अनि यो पावलको समयमा पनि समय चाहिँ अहिले जस्तै खराब नै थिए, झुटा शिक्षाहरू पनि त्यतिखेर नै थिए, बाइबललाई विरोध गर्ने व्यक्तिहरू पनि थिए, यसो ख्रिस्टलाई विश्वास नगर्ने व्यक्तिहरू पनि थिए, झुटा कुराहरूमा विश्वास गर्ने मेजोरिटी त्यहाँ धेरै सङ्ख्याहरू हामी देख्दछौँ। तर पनि पावलले चाहिँ सम्झौता गरेन, परमेश्वरको समयसँग सम्झौता गरेन, परमेश्वरले दिनुभएका ती अवसरहरूलाई उनले सम्झौता गरेन। र दोस्रो पहिलो कोरिन्थी 7:29 कको खण्डले चाहिँ के भन्छ त भन्दाखेरि समय के छ अरे, छोटो छ, त्यो समय छोटो होइन, त्यो छोटो समय चाहिँ कति हुन सक्छ तपाईँहरूको निम्ति? मोसाको निम्ति कति भयो? 120 वर्ष। नोवाको निम्ति कति वर्ष भयो? कति वर्ष भयो? नोवा कति वर्ष बाँच्यो? प्रख्यात ईश्वर उनको निम्ति त्यो छोटो समय थियो 950। अहिले त हामी 900 माइनस गरेर 50 मात्रै हुन्छ, छोटो समय याद गर्नुहुन्छ। जहाज बनाउनलाई मात्रै कति लाग्यो? 120 वर्ष, छोटो समय। योसेफको निम्ति कति वर्ष थियो? दाउदको निम्ति कति वर्ष थियो? यसु ख्रिस्टको निम्ति कति वर्ष थियो? छोटो समय, समय छोटो छ प्रिय मित्र, वास्तवमै छोटो छ। र परमेश्वरले दिनुभएको समय चाहिँ स्पेसल छ, विशेष छ। जब तपाईँ र म मण्डलीमा हुन्छौँ नि, वास्तवमै हामी विशेष समारोहमा छौँ, हामी एउटा सभामा छैनौँ, एउटा मनोरञ्जनको निम्ति मात्रै हामी छैनौँ, वास्तवमै हामी विशेष सभामा छौँ। आज शनिबारको दिन चाहिँ के हो त, शुक्रबार आइसकेपछि मानिसहरूले विभिन्न प्लानहरू गर्छ, घुम्न जाने, डेटिङ जाने, भेटिङ जाने, कहाँ कहाँ जाने, भोलि कुन रेस्टुरेन्टमा जाने, होइन कुन ठाउँमा कुन भ्यू हेर्न जाने। तर विश्वासीको चाहिँ माइन्ड सेट चाहिँ के हुनुपर्छ, हाम्रो समय चाहिँ खेर जान नदिने, म खेर जान दिन्न, मेरो समयलाई म खेर जान दिन्न। शुक्रबार आउँदाखेरि मात्रै म के अरे शनिबार आउँदाखेरि मात्रै म सङ्गतिको याद गर्ने कुराहरू होइन, तर आजको सङ्गति सक्यो, अर्को शनिबारको निम्ति आजैदेखि म तयारी हुन्छु, समयलाई म खेर जान दिन्न। किन? बाइबलले भन्दछ यो चाहिँ स्पेसल समय, विशेष समय, यो विशेष समय चाहिँ छोटो छ प्रिय मित्र। संसारको निम्ति चाहिँ लामो, यो 80 वर्ष 100 वर्ष यो लामो यो होइन जीवनको एउटा यात्रा होइन, त्यसै कारणले संसारले चाहिँ सुक्रोस बिना जब जिउने कोसिस गर्दछ भने उनीहरूले चाहिँ भन्छन् यो जिउन गाह्रो छ, यो जिन्दगी, यो जिन्दगीलाई, यो जीवनलाई जिउनको निम्ति, पाउनको निम्ति, पियाउनको निम्ति, घाँस बाँस कपासको निम्ति अत्यन्तै गाह्रो छ भनेर संसारिक मानिसहरूको दुखेसो पोखेको कुराहरू हामी बारम्बार सुन्दछौँ तपाईँहरू। तर बाइबलले चाहिँ के भन्दछ भन्दाखेरि, तिमीहरू निर्बुद्धि जस्तो नहो, भन्न खोजेको यसो ख्रिस्ट बिनाका मानिसहरू जस्तो नसोच, परमेश्वरको सोच विहीन भएर तिमीहरू सोच्न छोड, जसको कारण परमेश्वर सँगै सोच, परमेश्वर सँगै सोच्नको निम्ति सिक, परमेश्वर सँगै हिँड्नको निम्ति सिक। तिमीहरू निर्बुद्धिहरू होइनौ, तिमीहरू चाहिँ को हो? बुद्धिमान हो। बाइबलले चाहिँ बुद्धिमान भनेको छ तपाईँलाई मलाई, अनि हामीले चाहिँ आफैलाई चाहिँ मूर्ख तुल्याउँछ। बाइबलले चाहिँ तिमीहरू परमेश्वरका छोराछोरी हौ भनेर भन्नुभएको छ, अनि हामी चाहिँ के होइन भनेर साबित गर्न खोज्छ। परमेश्वरले चाहिँ भन्नुहुन्छ तिमीहरूको निम्ति विशेष समय छ, यो समयलाई खेर जान नदेऊ, अनि हामी चाहिँ के गर्छौँ त्यसलाई चाहिँ खेर पठाउँछौँ। परमेश्वरले भन्नुहुन्छ तिम्रो निम्ति स्वर्ग सुनिश्चित छ, अनि तपाईँहरू मैले चाहिँ संसारमै स्वर्ग खोज्न थाल्छ। परमेश्वरले भन्नुहुन्छ तिमी यो संसारबाट विदाय भइसकेपछि तिमी मसँगै हुनेछौ,
अनि हामी चाहिँ भन्न थाल्छौँ खै त परमेश्वर खै हुनुहुन्छ कि हुनुहुन्न थाहैको छैन, होइन म दुःखमा छु, म कष्टमा छु, म पीडामा छु, म रोगमा छु, म बिमारीमा छु, म सकिनै लागे, मेरो सबै भाता भुङ्गा भयो, लथालिङ्ग भयो, मानिसहरूले मलाई गर्नै छोडे, देख्नै छोडे, मलाई आदरै गर्दैनन्, इज्जतै गर्दैनन्। परमेश्वरले के भन्दै हुन्छ, निर्बुद्धि जस्तो होइन तर बुद्धिमान छैन, बुद्धिमान छ के छ, समय छोटो छ, के छ, समय छोटो छ, यो छोटो समय चाहिँ तपाईँ मेरो निम्ति 50 वर्ष पनि हुनसक्छ, 20 वर्ष पनि हुनसक्छ, 5 वर्ष पनि हुनसक्छ, 1 वर्ष पनि हुनसक्छ, 100 वर्ष पनि हुनसक्छ, त्योभन्दा बढी अपेक्षा नगर्नु। भाइबहिनी त भन्छ नि 70 र 80 को एउटा आकार दिनुहुन्छ, समय छोटो छ र परमेश्वरले दिनुभएका समयहरू विशेष छ, अनि यो विशेष समयलाई तपाईँलाई मैले खेर नफाल्छु, त्यसलाई सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्, सदुपयोग गरौँ, त्यसलाई चाहिँ सदुपयोग गर्ने ठाउँहरू थुप्रै छ। परमेश्वरले ती मार्गहरू दिनुभएको छ, परमेश्वरले ती स्थानहरू दिनुभएको छ, त्यसै कारणले हामी विश्वासी जीवन जहिले पनि हामी मण्डलीमा, मिसनमा, बाइबलमा, बाइबल कलेजमा, मिसन फिल्डमा, प्रार्थना सङ्गतिमा, घरेलु सङ्गतिमा, विभिन्न समाजमा हामी जोडिराख्छौँ, हामी आग्रह गर्छौँ कि तपाईँले नछोड्नुहोस्, परमेश्वरलाई पछ्याइराख्नुहोस्, परमेश्वरलाई भरोसा गरिराख्नुहोस्, परमेश्वरमा जिइराख्नुहोस्, परमेश्वरमा हिँडिराख्नुहोस्। हामी किन बारम्बार त्यो कुराहरू भन्छौँ, परमेश्वरले दिनुभएको यो विशेष समयलाई खेर नजाओस्। यीशु ख्रीष्टले आफ्नो समय व्यर्थका कुराहरूमा खेर फाल्नु भएन। यीशु ख्रीष्टको वास्तविक सेवकाईलाई हामी हेर्दछौँ भने पृथ्वीको सेवकाई 3-3.5-4 वर्षको हामी छोटो समयलाई देख्दछौँ। त्यो छोटो समयमा उहाँले 11-12 जना चेलाहरूलाई खडा गर्नुभयो, अनि ती चेलाहरूले यी संसारलाई के गरे, ती उलट पुलट गरेनन्, यी संसारलाई उनीहरूले परमेश्वरको सत्यताको विषयमा सुनाएनन्, यो संसारलाई सिद्धिको कार्यको विषयमा उनीहरूले प्रस्तुत गरेनन्। याद गर्नु, उनीहरू पनि तपाईँहरू म जस्तै मानिसहरू थिए, उनीहरू पनि साधारण मानिसहरू थिए, उनीहरू पनि तपाईँहरू म जस्तै नै व्यक्तिहरू थिए, ती व्यक्तिहरूलाई परमेश्वरले लगानी गर्नुहोस्, यो छोटो समयलाई लगानी गर्नुहोस्। तपाईँको परिवारभित्र हुनसक्छ, तपाईँको आफन्तभित्र हुनसक्छ, मण्डलीभित्र हुनसक्छ, बाइबल अध्ययन हुनसक्छ, बाइबल कलेजमा लगानी गर्नुहोस्। यो छोडिदिनुहोस् सेकुलर, यो सेकुलर जति पनि युनिभर्सिटी र एजुकेसन छ, यो एउटा पोइजन हो वास्तवमै। इतिहासको एजुकेसनलाई, इतिहासको शिक्षालाई तपाईँले हेर्नुहोस्, ती शिक्षाहरू भनेका के हुन्, बाइबलले शिक्षा थियो, बाइबलका सत्यताहरू प्रचार हुन्थ्यो र सिकाइन्थ्यो, तर अहिले के भयो याद गर्नुहुन्छ, तपाईँ 18-20 वर्षसम्म एउटा कलेज पढ्नुहुन्छ, अन्तिममा जागिर गर्नुहुन्छ 5-10 हजार, तपाईँको लाखौँ खर्च भएको हुन्छ, म विरोध गरेँ होइन, वास्तविकता बताएको हो, फेरि नसोच्नुहोस् होइन, फेरि एजुकेसन हुनु हुँदैन भन्न खोजेको होइन, मैले भन्न खोजेको अहिलेको समस्या भइरहेको छ के हो त भन्दाखेरि, म स्कुल, म एजुकेसन डिग्री हासिल गरिसकेपछि मेरो करियर बन्छ, नसोच्नुहोस्, जो डिग्री हासिल गरेका मानिसहरू आज डिप्रेसनमा छन्, डिग्री पछिको डिप्रेसन याद गर्नुहोस्। तर बाइबल सही ढङ्गले पढ्ने मानिसहरूलाई मैले डिप्रेसनमा भेटाएको छु, उनीहरूले सही समयलाई सदुपयोग गरेका छन्, यो छोटो समयलाई सदुपयोग गरेका छन्। उनलाई थाहा थियो, मसालाई थाहा थियो छोटो समयको विषयमा, दाउदलाई थाहा थियो, त्यसै कारणले उनले साउललाई खेद्नुको सट्टामा परमेश्वरको महिमा गर्नुहुन्छ। यीशु ख्रीष्टलाई थाहा थियो यो छोटो समय छ, र त्यो छोटो समयलाई उहाँले लगानी गर्नुभयो, 11-12 जना चेलालाई खडा गर्नुभयो, जसको कारणले यो संसारलाई लड्दा। तपाईँ र मेरो समय पनि छोटो छ, थाहा छैन हामी कतिखेर के हुन्छ, हामी निश्चित छौँ, तसर्थ हाम्रो समय अनन्त छ, परमेश्वर समय, यो जुन एउटा काइरोस र क्रोनोस, यो समयका प्रविधिहरू, यी क्रमबद्धका समयहरू, यी घटनाहरू, यी परिधिहरूभन्दा बाहिर गएर तपाईँहरूमा जिउँछौँ अनन्त रूपमा, जहाँ चाहिँ घडी हुँदैन, जहाँ चाहिँ तपाईँहरूमा 9 बजे सङ्गतिमा भेला हुनु पर्दैन, जहाँ चाहिँ तपाईँहरू मैले यी बाइबलहरू बोकेर चाहिँ के हो त पानी पर्दाखेरि भिज्छ कि कसैले भनेर होइन, कसैले देख्छ कि भनेर प्लास्टिकले बेर्न जरुरी छैन, त्यो समय तपाईँहरूमा परमेश्वरको साथमा हुन्छ। तर परमेश्वरले तपाईँहरूमा पृथ्वीमा हुँदाखेरि पनि उहाँ अनुग्रही हुनुभएको कारणले उहाँले विशेष समय दिनुभएको छ, अनि यो समय चाहिँ उहाँकै महिमा गर्नको निम्ति होइन, तपाईँहरू मेरो निम्ति हो,
हामी जिउँछौँ त ख्रिस्टको निम्ति जिउँछौँ। गलाती 2:20 के भन्छ? म ख्रिस्टले क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट म हुन्छ। यदि म अब मरिसकेको छु भने अब मरेको मान्छेसँग के हुन्छ? इच्छा शक्ति नै हुँदैन उसका, के भन्नु? ख्रिस्ट चाहिँ तर जिउनु हुन्छ। जब ख्रिस्टलाई हामी जिउन दिन्छौँ भने हामीलाई थाहा हुन्छ विशेष समय के, हामीलाई थाहा हुन्छ बाइबल के हो भाषा। बाइबल चाहिँ आज उपन्यासको रूपमा मानिसहरूले सिरानीमा सिरानी लाउनको निम्ति होइन, कतिले मान्छेले भूत लाग्यो अरे भनेर यसले कुट्नको निम्ति, कति हाँसो लाग्ने कुरा होइन सोच्नुहोस् न। यी वचनहरू मैले होइन पढेँ भने, यी वचनहरू पढेँ भने छोटो समयमा मैले परमेश्वरको सत्यतालाई स्वीकारेँ भने, परमेश्वरको सत्यतामा म जिउने प्रयास गरेँ भने, परमेश्वरलाई म निरन्तर पछ्याउने मेरो कमिटमेन्ट मेरो अठोट गयो भने परमेश्वरको महिमा हुन्छ। तर यी समयलाई मैले खेर फाल गरेँ कि यशुकृष्ण प्रतिज्ञा गर्नुभएको छ, यशुकृष्ण प्रतिज्ञा गर्नुभएको छ, यो छोटो समयमा पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। योभन्दा 14:18-19 हामी पढ्छौँ भने यसरी भन्ने बात पाउँछ, म तिमीहरूलाई टुराज गर्ने छैन, म तिमीहरू कहाँ आउनेछु, अझै केही समय छ अनि संसारले मलाई फेरि देख्ने छैन तर तिमीहरूले मलाई देख्नेछौ, म जिउँछु यसकारण तिमीहरू पनि जिउनेछ। केही समय छ जुन चाहिँ देख्ने छैन संसार, अवश्य पनि यसु ख्रीष्टलाई जसरी मैले र तपाईँले आज देख्छौँ र हामी महसुस गर्छौँ यो संसारले देख्नेवाला छ, यो संसारले देख्नेवाला छ, देखिरहेको छैन। तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेको यो संसारसँग अन्दाज पनि छैन। हामी कुन परमेश्वरलाई विश्वास गर्छौँ यो संसारसँग आइडिया पनि छैन। याद गर्नुहुन्छ, तपाईँ र म यो संसार पश्चात यो संसारबाट विदाई भएर कुन स्थानमा हुन्छ यो संसारसँग कल्पनामा पनि छैन। यस्ता कुराहरूलाई चाहिँ परमेश्वरले पहिले प्रतिज्ञा गरिसक्नु भएको छ, भनिसक्नु भएको छ, म तिमीहरूलाई यो छोटो समयमा विशेष समयहरू दिँदैछु तर म तिमीहरूलाई टुरा छोड्ने छैन, यो समयमा म तिमीहरूलाई त्यत्तिकै छोड्ने छैन, म त्याग्ने छैन, म तिमीहरूका आउने छु, म तिमीहरूका आइरहेको छु। अझ हामी यो ग्रिकमा हेर्छौँ भने त्यो म आउनेछु भने चाहिँ हामी भविष्यमा जस्तो हो यसु ख्रिस्ट आउनुहुन्छ र आफ्टरमा हामीलाई लिन आउनुहुन्छ ग्यारेन्टी हो 100%। परमेश्वरले झुट बोल्न सक्नुहुन्न, तितस 1:2 अनुसार निश्चय नै परमेश्वरले तपाईँलाई मलाई लिन आउनुहुन्छ, तर परमेश्वर तपाईँ मसँग पनि भइराख्नुहुन्छ, अहिले पनि हुनुहुन्छ। अनि ग्रिकमा चाहिँ हामी यो आउनेछु भन्ने जुन शब्द छ नेपालीमा, ग्रिकमा चाहिँ हामी हेर्छौँ भने उहाँ आइराख्नु भएको छ, म आइराख्छु भनेर उहाँले भन्नुभएको छ। निरन्तर परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। यो छोटो समयमा कहिलेकाहीँ तपाईँ र मलाई चाहिँ ठुला ठुला सपनाहरू छन् जुन चाहिँ ती कल्पना मात्रै हुन पुग्दछ, तर परमेश्वरले चाहिँ वास्तविक रूपमै तपाईँ र मलाई साँचो उद्धार मुक्ति अनन्त जीवन अनुग्रह कृपा दया सबै कुराहरू दिनुभएको छ। उहाँले भन्नुभएको छ निर्बुद्धिहरू जस्तो नहेर हामी कता हिँडिरहेका छौँ, हाम्रा पाइलाहरू कतातिर लम्किँदैछ, परमेश्वरको महिमाको निम्ति या त सैतानको महिमाको निम्ति, या त परमेश्वरलाई विचार्नको निम्ति या म आफैलाई विचार्नको निम्ति, या कुनै व्यक्तिलाई खुसी पार्नको निम्ति या त परमेश्वरलाई खुसी पार्नको निम्ति। त्यस कारणले निर्बुद्धि नहौ भनेर बाइबलले भन्दछ। यो परमेश्वर, यो जीवित परमेश्वर हुनुहुन्छ, तपाईँहरू मलाई विशेष समय दिनुभएको छ, तपाईँहरू मलाई प्रतिज्ञा गर्नुभएको छ, अनि त्यो प्रतिज्ञा चाहिँ फेर खाँदैन, त्यो प्रतिज्ञा चाहिँ फेर खाँदैन। पहिलो तिमोथी 4:10 हामी हेरौँ यहाँ के भनिएको छ, अत्यन्तै सुन्दर ढङ्गले बताएको हामी पाउँदछौँ, त्यसलाई हामी पाठ गर्छौँ। पहिलो तिमोथी 4:10 यसरी भन्दछ, तपाईँहरू सुन्दै हुन्छ, कतिजनालाई निन्द्रा लागेको छ भन्नुहोस् त, किनकि यसैका लागि हामी परिश्रम गर्दछौँ र निन्दा सहन्छौँ, किनभने हामी जिउँदो परमेश्वरमाथि भरोसा गर्दछौँ।
जो सबै मानिसहरूका मुक्ति दाता हुनुहुन्छ, विशेष गरी विश्वास गर्ने हामी कसलाई विश्वास गर्छौँ? हेलो, सुन्दै हुनुहुन्छ? तपाईँहरू सुन्नुभएको छैन जस्तो लाग्छ, कहिलेकाहीँ मेरो मात्रै काम छ जस्तो लाग्छ, मेरो दुइटा काम छ, तपाईँहरूको काम छ हाम्रो जस्तो चल्छ। हामी कसलाई विश्वास गर्छौँ? त्यो पनि जीवित परमेश्वरमा थियो। के बाइबलको परमेश्वर मरेको हुनुहुन्छ? हेलो, तपाईँ मैले विश्वास गर्ने ईश्वर निष्क्रिय हुनुहुन्छ? उहाँले तपाईँ मलाई त्यत्तिकै छोडिदिनुहुन्छ? कामै छैन तिम्रो। यो संसारले चाहिँ कुनै हट्टकट्ट मान्छेलाई देख्यो भने उसले पकाएर ल्याउँछ, अनि त्यसको सबै चुस्ने हो, रसहरू सबै चुस्ने हो, अनि तिमीमा हड्डी मात्रै भएपछि ल तिम्रो काम छैन। याद गर्नुहोस्, तपाईँ र मैले विश्वास गरेको परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ र म मरेको ईश्वरमाथि हामी विश्वास गर्दैनौँ। त्यो बाइबलले भन्छ तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिरहरू हो। बाइबलले भन्छ तिमीहरू चाहिँ परमेश्वरका सन्तानहरू हो। बाइबलले भन्छ तिमीहरू राजदूतहरू हो। बाइबलले भन्छ तिमीहरू पवित्र जातिहरू हो। बाइबलले भन्छ तिमीहरूभित्र पवित्र आत्मा बास गर्नुहुन्छ, के तिमीहरूलाई थाहा छैन भनेर भन्छ। वास्तवमा हामीमा बाहिर मन्दिर देख्छौँ नि, मन्दिरहरू, ती मन्दिर होइन वास्तवमा, ती त मूर्तिहरू, मन्दिर त हामीहरू। बाइबलले भनेको तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो, बाहिर त मूर्तिहरू छ, न कहिले बोल्छन्, न प्रतिक्रिया नै छ, न हिँड्छ, न शक्ति नै छ, न केही छ। बाइबलले भन्छ नि तिमीहरूसँग नडराउँ, हामी डराउँदै हामी जीवित परमेश्वरलाई विश्वास गर्छौँ, मरेको ईश्वरलाई विश्वास गर्छ, हामीसँग जीवित परमेश्वर हुनुहुन्छ, हामीसँग क्वालिटी एउटा टाइम छ, विशेष समय छ, यसलाई खेर नपाल्नु, यसलाई खेर पाल्नुको निम्ति दिनुभएको परमेश्वरले बिली ग्रामलाई यस्तो विशेष समय दिनुभयो कि आफ्नो जीवनकालभरि उनले राष्ट्रपतिको अफर आउँदाखेरि पनि उनले चाहिँ त्यसलाई नस्वीकारीकरण परमेश्वरको सुसमाचारको कार्यमा चाहिँ निरन्तरता दिए। उनले एकपटक अन्तर्वार्तामा भनेका थिए, सोधिएको थियो तपाईँ आज पनि विश्वास गर्नुहुन्छ बाइबल सत्य छ? उनले भनेका थिए अझै पनि सत्य छ, बाइबल आज पनि बोल्दछ, बाइबलको के कुरा सत्य छ तपाईँ भनिदिनुहोस्। उनले भनेका थिए म हरेक बिहान एउटा हातमा पत्रिका र अर्को हातमा म बाइबल राख्छु भने पत्रिकामा म जे घटनाहरू पढिरहेको छु त्यो मेरो निम्ति नयाँ नौलो होइन, किनभने हजारौँ वर्ष अगाडि नै परमेश्वरले बाइबलमा उल्लेख गरिसक्नु भएको छ। तपाईँको निम्ति नयाँ हुन सक्छ तर मेरो निम्ति नयाँ होइन, बाइबल आज पनि सत्य छ। र उनले यो भनेका थिए यो संसारबाट जब म विदाई भएर जान्छु र यो संसारले भन्ला कि बिली ग्रामको आज मृत्यु भयो भनेर कसैले भन्छ भने त्यो गलत हो, तपाईँलाई झुक्क्याइदिएछ, त्यसो होइन, मेरो मृत्यु भएको होइन, मैले त मेरो निवास स्थान मात्रै परिवर्तन गरेँ। तपाईँ र मेरो निवास स्थान परिवर्तन हुन्छ निमित्त, तपाईँ र म यहाँ मात्रै होइन, यो 50-60-180 वर्षको जीवन वा परमेश्वरले त्यो अनन्त जीवन दिनुभएको छ, त्यो तपाईँ कल्पना पनि गर्न सक्नुहुन्छ। त्यो परमेश्वर, त्यो परमेश्वरले भन्नुहुन्छ समयलाई खेर नपाल्नु, समय छोटो छ, यो छोटो समयमा के गर्ने, धेरैवटा कुराहरू छ गर्नुपर्ने, सुसमाचार गर्नुछ, बाइबल कलेज जानुछ, बाइबल अध्ययन गर्नुछ, परमेश्वरको विषयमा मानिसहरूलाई बताउनु छ, मण्डलीय जीवन जिउनु छ। आज बिहान धेरै मानिसहरूले यो संसारलाई देखेन होइन, तर मानिसहरूले अर्कै संसारलाई देखे, जहाँ चाहिँ पीडाको अन्त गयो, जहाँ चाहिँ दुःखको अन्त गयो, मानिसहरूले त्यहाँ पुग्छ, समय छोडेर सकियो, यसलाई सदुपयोग गर्नुहोस्। परमेश्वरले जुन स्थान दिनुभएको छ त्यो कुरा केसँग कम्पेयर गर्ने, केसँग तपाईँ मैले थाहा छैन, यो संसारसँग, तपाईँ मसँग भएको ठुलो धन सम्पत्तिसँग, तपाईँ मसँग भएको खुबीसँग केही पनि छैन,
केही पनि छैन, केहीसँग पनि दाच्न सक्दैन, केहीसँग नथिङ। याद गर्नुहुन्छ, यो समय छोटो छ, यसलाई खेर नपाल। यो छोटो समयमा परमेश्वरको महिमा गर, यो छोटो समयमा जीवित परमेश्वरमाथि भरोसा गर्नुलाई छोड, यो छोटो समयमा परमेश्वरका मानिसहरूसँग समय बिताउन नछोड, यो छोटो समयमा परमेश्वरका मानिसहरूसँग रमाउन नछोड, यो छोटो समयमा परमेश्वरको वचनबाट हामी बाहिर नजाऊ, यो छोटो समयमा तपाईँ र मेरो परिवार परमेश्वरमा गयो। आज यो संसारले त जता पनि डोर्याउन चाहन्छ, उसले त मङ्गल ग्रह देखाउँछ, उसले त अरू ग्रहहरू देखाउँछ। बाहिर भए तपाईँ म ग्रहमा होइन अनुग्रहमा विश्वास गर्छ, होइन यी ग्रहमा विश्वास गर्नेहरू एक दिन ग्रह पनि सकिन्छ, यिनीहरू पनि सकिन्छ। तपाईँमा अनन्त परमेश्वर अनुग्रहमा हामी विश्वास गर्नुहुन्छ, त्यसै कारणले यो समय यो घडी हामी परमेश्वरलाई दिउँ, परमेश्वरलाई सुम्पौँ, परमेश्वरलाई भनौँ प्रभु समय छोटो छ, तपाईँको वचनले गर्दछ। त्यो कति वर्षको मलाई थाहा छैन, चाहे त्यो 5 वर्षको किन नहोस्, चाहे त्यो 10 वर्षको 50 वर्षको किन नहोस्, तपाईँको वचनमा तपाईँको सत्यतामा तपाईँको प्रेममा यो समयलाई म सदुपयोग गर्छु, यो समयलाई निरन्तर तपाईँको महिमाको निम्ति म प्रयोग गर्छु। समय खराब छ, वास्तवमै खराब छ, तर परमेश्वरले भन्दैछ तिमीहरू निर्बुद्धि नहो, हामी निर्बुद्धिहरू होइन, हामी को बुद्धिमान, परमेश्वरका जन्म एक अर्कालाई भन्नुहोस् त तपाईँ बुद्धिमान हुनुहुन्छ, हामी आफैमा छैनौँ, यो परमेश्वरबाट भएको, परमेश्वरको अनुग्रहबाट भएको। यो संसारले सबैभन्दा तुच्छ ठान्ला, निर्बुद्धि ठान्ला, तर याद गर्नुहोस् मैले कुनै समय प्रचार गरेको थिएँ, अन्तको समय नआएसम्म तपाईँ र म धैर्य गरेर पुऱ्याउँ, जब परिणाम आउँछ नि तपाईँ मलाई थाहा हुन्छ, वास्तवमै परमेश्वरले हामीलाई के गर्नु, परमेश्वरले यो संसारलाई कतिसम्म प्रेम गर्नुभएको थिएछ, संसारलाई परमेश्वरले बचाउनको निम्ति आफ्नो पुत्रलाई, एकलौते पुत्रलाई किन दिनुभएको रहेछ। समय हाम्रो निम्ति अझै लागि छ, जब अन्तको समयहरू आउँछ यो संसारका राम्रा राम्रा कुराहरू आज हामी उपभोग गर्न पाएका छैनौँ होला, र याद गर्नुहोस् त्योभन्दा उत्तम कुरा परमेश्वरले तपाईँहरू राखिदिनु भएको छ। संसारका ठुला ठुला स्थानहरू तपाईँ मेरो निम्ति होइन होला, तर परमेश्वरले उहाँको विशेष समयका सँगसँगै यस्ता स्थानहरू राखिदिनु भएको छ जुन त्यो स्थानमा गरिँदैन, जुन ती स्थानहरूमा चाहिँ शैतानका विभिन्न स्वरूप र रूपहरू हामी प्रस्तुत भएको हामी देख्दछौँ, तर यस्ता स्थान र यस्ता समयहरू परमेश्वरले दिनुभएको छ उहाँको महिमा, उहाँको काम, उहाँको मिसन, उहाँको भिजन, उहाँको योजना, उहाँका सम्पूर्ण कुराहरू पुरा गर्नु गर्नुभएको। त्यसै कारणले तपाईँ र मेरो समय छोटो छ तर अत्यन्तै बहुमूल्य छ। तपाईँ र मेरो समय लाग्छ कि केही पनि होइन, यो 50-60 वर्षको जीवन त त्यत्तिकै बितिहाल्छ नि, हो बित्छ प्रिय मित्र, हो निश्चय नै नबित्ने होइन, तपाईँ र मैले नचाहे पनि बित्छ, चाहे पनि बित्छ, तपाईँ र म यो संसारमा भए पनि बित्छ, नभए पनि बित्छ। तर बाइबलले भन्छ कि मेरो निर्बुद्धि जस्तो नहिड, बुद्धिमान चाहिँ बुद्धिमान चाहिँ समयहरू खराब छ, त्यस कारणले यो समयलाई सदुपयोग गर, यो समयलाई एकअर्कालाई प्रेम गर्नको निम्ति प्रयोग गर, यो समयलाई एकअर्कालाई आदर गर्नको निम्ति गर, यो समय सुसमाचारको निम्ति प्रयोग गर, यो समय परमेश्वरको मिसनको निम्ति तपाईँ आगो हुने समय हो, यो समय तपाईँले आफ्नो जीवन, आफ्नो परिवार, आफ्नो आफन्त, आफूलाई जति पनि तपाईँले भेट्नुहुन्छ ती मानिसहरूलाई यीशु ख्रीष्टको विषयमा बताउने समय हो, मुक्तिको सन्देश बताउने समय हो। यो समय मानिसहरू सत्यता मन पराउने मनै पराउने समय छैन, तर तपाईँ र म त्यसको सट्टामा चाहिँ के हो, हामी निरन्तर यो छोटो समयलाई हामी प्रयोग गर्छौँ, यो छोटो समयमा हामी जिइराख्छौँ, यो छोटो समयमा हामी परमेश्वरलाई पछ्याइराख्छौँ। यी छोटो समयमा पछ्याउने मानिसहरू हिब्रु 11 अध्यायमा तपाईँले हेर्नुहोस्, बाइबलका हिरोहरूले परमेश्वरलाई निरन्तर पछ्याइरहे, निरन्तर पछ्याइरहे। लाल समुद्र आए पनि, त्यहाँ चाहिँ आगोका भट्टीहरू भए पनि, त्यहाँ चाहिँ मानिसका विभिन्न समस्या र त्यहाँ मृत्यु नै
सम्म पुग्दाखेरि पनि उनले परमेश्वरलाई पछ्या, जसको कारण छोटो समयमा परमेश्वरका महिमा गर्ने व्यक्तिहरू बने र बाइबलका हिरोहरूको विषयमा हामी पढ्छौँ। याद गर्नुहोस्, हामी हेर्न नछोडौँ। पावलले यो छोटो समयलाई प्रयोग गर्यो, छोटो समयलाई प्रयोग गर्यो। पत्रुसले आफ्नो छोटो समयलाई प्रयोग गर्यो। थोमासले आफ्नो छोटो समयलाई प्रयोग गर्यो। डाक्टर स्टिभनले छोटो समयलाई प्रयोग गर्यो, जसको कारण आज विश्वभरि हामी रोडोरेस मण्डलीहरू पनि सक्छौँ। पास्टर काल सिल्वाले छोटो समय प्रयोग गर्नुभयो, उहाँले परमेश्वरसँग रमाउँदै हुनुहुन्छ र त्यसका फलहरू आज पनि हामी महसुस गर्न सक्छौँ। पास्टर राजनले छोटो समयलाई प्रयोग गर्दै हुनुहुन्छ, कसको निम्ति? परमेश्वरको महिमा। पास्टर हरि या जति पनि लिडरहरू पास्टरहरू हुनुहुन्छ, जति पनि विश्वासी जनहरू हुनुहुन्छ, परमेश्वरको महिमाको निम्ति यो छोटो समयलाई प्रयोग गर्नुहोस्। आमेन। हुन्छ, परमेश्वरले हामी सबैजना आशिष दिनुहोस्। समय हेर्नुहोस् त, यो कति महत्त्वपूर्ण सन्देश आज हामीले सुन्यौँ र सर्वैलाई हामी धन्यवाद दिन्छौँ र उहाँले हामीलाई यो दुईवटा पदबाट सुरु गरेर अत्यन्तै सुन्दर ढङ्गले बताउनु भएको छ। समय खराब छ, समय कस्तो छ अरे, यो कुरालाई याद गरौँ। समय के छ? खराब छ। खराब समयमा हामी जाउँदैछौँ। यो संसार चाहिँ दुष्टको अधीनमा छ, सैतानले लिड गरिरहेको छ, अहिले परमेश्वरले लिड गर्ने दिन आउँदैछ। त्यस कारण यो समय खराब समय हो र हामीले बुद्धिमा बुद्धिहीन जस्तो होइन, मूर्ख भएर होइन, तर बुद्धिमान जस्तै गरी संसारमा हामी जिउन परेको छ अनि हामी आफै जिउनु पर्दैन, ख्रिस्ट हामीमा जिउनुहुन्छ। यो जीवन उहाँको, उहाँलाई हामीले उहाँसँग हामीले साटेका छौँ। याद गरौँ, यो महत्त्वपूर्ण छ। अर्को कुरा चाहिँ समय छोटो छ, समय छोटो छ। तपाईँलाई त्यस्तो लाग्दैन? कतिजनालाई लाग्छ? लाग्दैन, मलाई थाहा छैन, मलाई चाहिँ लाग्छ। हिजो गुच्छा खेले जस्तो लाग्छ, हिजो गुच्छा खेलेर खोपी खेलेको याद आउँछ, हिजो डन्डी पियो खेलेको याद आउँछ, तर 40-42 वर्ष बितेछ। भनेपछि हेर्नुहोस् त, यो समय छोटो छ। पहिले यति दुष्टता बढिरहेको संसारमा हेर्नुहोस् त, मानिसहरू हरेक दिन खराबै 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 मात्रै कुराहरू गरिरहेका छन्। हरेक बिहान न्युज सुन्नुभयो भने त्यस्तै छ, तर हाम्रो लागि त्यो पत्रिका नयाँ होइन। उहाँले अघि बताइहाल्नु, पत्रिकामा त्यो नयाँ खबर छापिएकै होइन, बाइबलमा पहिले छापिएको छ यस्तो समय आउँदैछ भनेर, होइन र? यस्तो समय आउँदैछ, खराब समय आउँदैछ, तर तिमीहरू सचेत हो, तिमीहरू को हो, तिमीहरूको पदीय सत्यता तिमीहरूले थाहा पाऊ, तिमीहरू सुरक्षित छौ, तिमीहरू बाँचेका छौ, तिमीहरू परमेश्वरका हो, तिमीहरू सङ्गतिमा छौ। हेर्नुहोस् त, अनि यो सङ्गतिमा हुनुभन्दा महत्त्वपूर्ण समय हाम्रो लागि के हुन्छ? अनि हामीले सुसमाचार गर्नुभन्दा अगाडि महत्त्वपूर्ण अर्को के हुन्छ? नोहले जसरी बताएर मानिसहरू आए, हामी पनि बताउँछौँ, हाम्रो जिम्मेवारी पुरा गर्छौँ। मानिसहरू आउनु नआउनु उहाँहरूको निर्णयको कुरा हो, तर हामी स्वर्ग छौँ भन्न छोड्दैनौँ, परमेश्वरले प्रेम गर्नुहुन्छ भन्न छोड्दैनौँ, हामी क्वालिटीको समयलाई हामी व्यतीत गर्न होइन हामी छोड्दैनौँ, हामी परमेश्वरसँग भित्री कोठामा जान्छौँ, हामी दिनरात परमेश्वरसँग परमेश्वरको आवाज सुन्न बाइबल पल्टाउँछौँ, हामी प्रार्थना गर्छौँ, हाम्रा कुराहरू संसारमा भइरहेका कुराहरू हामी परमेश्वरलाई भन्छौँ अनि परमेश्वरले के भन्नुहुन्छ उहाँको वचनबाट हामी सुन्छौँ, हामी सुन्छौँ, दोहोरो संसार गर्छौँ। अनि त्यस पछाडि यो बाहिरी संसारलाई यसो हेर्दाखेरि, यसो हेर्दाखेरि के भइरहेको छ हामी ठम्याउन सक्छौँ। हामीलाई थाहा छ, त्यो संसारलाई थाहा छैन के हुन लागिरहेको, लो अब तारा झर्छ अरे, अब के हुन्छ अरे, संसारका सबै स्रोतहरू साधनहरू धनहरू खर्च गरेर आज वैज्ञानिकहरू अघि उहाँले भने जस्तै ग्रह पत्ता लगाउन हिँडिरहेका छन्। परमेश्वरले कसरी राख्नुभएको भन्ने कुरा उनीहरूलाई थाहा छैन, त्यो ज्ञान बुद्धि छैन। यदि बाइबल पढ्यो भने त्यो कुरा थाहा पाउँथ्यो उनीहरू, तर त्यहाँ सम्पूर्ण स्रोतहरू स्पेसमा गएर चाहिँ उनीहरू त्यो कुरामा लगानी गरिरहेका छन्, आफ्नो जीवन बर्बाद गरिरहेका छन्, समय बर्बाद गरिरहेका छन्, पैसा बर्बादी गरिरहेका छन्। तर हामी ग्रहमा होइन, अनुग्रहमा छौँ होइन, परमेश्वरको अनुग्रह हामीमा प्रकट भएको छ, हामी त्यस्ता कुरालाई थाहा गर्दछौँ अनि त्यो कुरालाई पढेर भन्दा पनि हामी परमेश्वरले के भन्नुहुन्छ भनेर थाहा गर्दछौँ र यो संसारलाई हामी सन्देश दिन्छौँ, हामी बाँचेका छौँ, हामी विचलित हुँदैनौँ, हामी क्वालिटीको समय बिताउँछौँ, परमेश्वरसँग हामी सङ्गति गर्छौँ। यो संसारले हामीलाई केही दिन सक्दैन, हामीबाट लिन्छ मात्रै, हामीसँग हरेक चिज लिन्छौँ, हाम्रो बल लिन्छ, हाम्रो बुद्धि, हाम्रो समय, हाम्रो हरेक चिज लिन्छ लिन्छ लिन्छ, लास्टमा धमिराले काको रूप जस्तै बनाएर खोप्रो बनाएर छोडिदिन्छ हामीलाई, छैन त्यो काम छैन भने। तर परमेश्वरले हामीलाई, परमेश्वरले हामीलाई के गर्नुभएको छ याद गरौँ त। त्यस कारण हामी हरेक बिहान, हामी हरेक दिन परमेश्वरबाट सुनौँ। बुद्धिमान मानिसले के गर्छ? यहाँ उहाँले यो खण्डबाट बताएको कुराहरूले यसलाई फेरि पनि पढ्न मलाई मन लागेको छ। 15-17 पदलाई अनि पढेर हामी प्रार्थना गरौँ। यसकारण तिमीहरू
यहाँ यसरी पावलले लेख्दैछन् एफिसीको मण्डलीलाई, यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैन, हामी होसियारीसँग हिँडेका छौँ कि छैन, कि त्यही संसारको तौर तरिका, त्यही मान्यता, त्यही आवाजमा त्यसले हामीलाई कहिले पनि राम्रो गर्दैन। त्यसै कारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैन, हेर हेर्नु है, बुद्धिहीन चाहिँ होइन, बुद्धिहीन चाहिँ होइन तर बुद्धिमान चाहिँ हेर। समय खेर जान नदियो, समय खेर जान नदियो, थोरै छ हाम्रो समय, गर्नुपर्ने धेरै छ। परमेश्वरले भन्नुहुन्छ मलाई पठाउनु हुने परमेश्वर पिताको काम मैले दिन सधैँ गर्नुपर्छ, समय सधैँ गर्नुपर्छ भनेर परमेश्वरले भन्नुहुन्छ। याद गर्नुहोस् त, समय सधैँ, भोलि त ढिलो हुन्छ, भोलि नआउन सक्छ, हेर्नुहोस् भोलि हाम्रो लागि नआउन पनि सक्छ, हामी भोलि कतिचोटि भोलिको धार लगाएर हिँडिरहेको हुन्छौँ, हामी भोलि गरौँला, भोलि गरौँला, यति पैसा कमायो भने गरौँला, यस्तो सुविधा भयो भने गरौँला, यस्तो होइन, यति पढ्यो भने गरौँला, भोलि नआउन पनि सक्छ, तर आजै हामी गर्छौँ, आजै हामी परमेश्वरसँगको यो सुन्दर समयलाई, यो पृथ्वीमा दिनुभएको सुन्दर समयलाई हामी प्रयोग गर्छौँ तथा यसमा हामी जिउँछौँ र परमेश्वरको महिमा गर्छौँ। समय खेर जानु नदियो, किनभने दिन खराब छ, दिन खराब छ। बाइबलले भन्छ के यस्तो भएको होला भनेर तपाईँले अचम्ममा नपरोस् अरू जस्तै गरी, तर परमेश्वरको वचनले पहिले भनेको छ दिन खराब छ, त्यही खराब दिनमा हामीले जिउँदैछौँ, त्यस पछाडि मूर्ख नभइसकेर, तर प्रभुको इच्छा के रहेछ सो हेर्नुहोस् त, कति राम्रो सो बुझ्ने हो, परमेश्वरको इच्छालाई बुझ्ने हो, हामी परमेश्वरको इच्छालाई बुझ्दछौँ, के हो परमेश्वरको इच्छा, के चाहनुहुन्छ उहाँले। पहिलो दिन दुईको चाहना कोही पनि नष्ट नहुन् भनेर परमेश्वर पर्खिराख्नु भएको छ, यो परमेश्वरको इच्छा हो। परमेश्वर सँगसँगै हिँड्नु, सुसमाचारमा मिसनमा हुनु, हराइरहेका नरकैदीका मानिसहरूलाई नरकबाट फर्काउनु, यो परमेश्वरको इच्छा हो। स्वर्गको राज्यको बारेमा बताउनु, यो परमेश्वरको इच्छा हो। धेरै कुराहरू हामी परमेश्वरको वचनमा पाउन सक्छौँ। उपदेशकले पनि तीन अध्यायमा लेख्दछ, उपदेशक तीन अध्याय के लेख्छ थाहा छ, यी सबै कुराको समय छ, अहिलेको समय चाहिँ हामी जन्मने समय मर्ने समय धेरै कुराहरू त्यहाँ बताएका छन्। मानिसहरूलाई हामीले कटनी गर्ने, कटनी गर्ने समय, हामी मण्डलीले दुईटा काम गर्छौँ, एउटा हराइरहेका मानिसहरूलाई मण्डलीमा डोर्याउने, ख्रिस्टमा डोर्याउने काम गर्छौँ, यो पहिलो काम हो। अर्को उनीहरूमा परमेश्वरको वचन रोप्ने काम, हुर्काउने काम, पाउने काम गर्छौँ, यो काम हामी गरिरहन्छौँ, यो चाहिँ समयमै गर्नुपर्छ, ढिलो हुन्छ नि, त्यस कारण हामी सबैजना यही कुरामा प्रार्थना गर्छौँ, परमेश्वर मेरो जीवनमा के चाहनुहुन्छ हामी त्यो कुरामा निरन्तर निरन्तर परमेश्वरसँग भन्छौँ, प्रभु तपाईँको इच्छा गर्छौँ। हामी सङ्गतिमा सधैँको क्वालिटीको समय व्यतीत गरौँ। आज कतिजना हाम्रो सङ्गतिमै हुनुहुन्न, धेरै चियरहरू खाली देख्दैछु म, अनि हामी किन भएनौँ त, एउटा प्रश्न नि, किन भएनौँ त, सायद अघि पास्रोहितले भने जस्तै सायद हाम्रो लागि अर्को कुरा महत्त्वपूर्ण थियो, तर यो समय चाहिँ परमेश्वरसँग हुनु महत्त्वपूर्ण थियो। अहिले यतिखेर हामीले कमाएको जतिसुकै कुरा होस्, यतिखेर हामीले भेटेका मानिसहरू भने यतिखेर गरेको कुरा केही पनि त्यो क्वालिटी हुँदैन, त्यो बेकार हुन्छ, तर यहाँ हुनु चाहिँ सबभन्दा राम्रो कुरा। अनि हामी यहाँ जति छौँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, हामी जति छौँ त्यो क्वालिटीको समय हामीले व्यतीत गरेका छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, आउनुहोस् हामी मूर्ख नहौँ, हामी बुद्धिमान चाहिँ हिँडौँ, परमेश्वरको इच्छा अनुसार हामी जानको लागि प्रार्थना।